नगरपालिका के हुन्छ तपाईँको नक्सामा यो त एक्जिक्युटिभ एउटा पद हो नि त्यो पदमा पुगेपछि त काम गर्ने हो नि त मान्छेले त्यो पदमा पुगेर त राजनीति गर्ने होइन काठमाडौँका मेयर बालिन शाहको चर्चा परिचर्चा यति बेला नेपालमा मात्रै नभएर विश्वभर हुन थाल्यो काठमाडौँलाई विश्वमै नभएका सफा सुन्दर र सर्वोत्कृष्ट सहर बनाउँदैछन् मेयर बालन शाहले सुरुवाती दिनदेखि नै महानगरवासीले अपेक्षा गरेका भन्दा फरक फरक शैलीमा विभिन्न काम गर्दै आइरहेका मेयर बालन शाहले पछिल्लो समय सेवाग्राहीसँग सँग व्यावसायिक भवनले पार्किङ शुल्क लिन नपा घोषणा गरेसँगै पाए वाहवाही यसअघि वहाही भद्रगोल अवस्थामा रहेको पार्किङ व्यवस्थापन हुने भयो मेयर बालेन शाहलाई प्रधानमन्त्री बनाउन बालेनका समर्थकहरू काठमाडौँका सडकमा उर्लदै यदि तपाईँ काठमाडौँका मेयर बालेन शाहको पक्षमा हुनुहुन्छ भने कमेन्ट बक्समा आइएम विथ बालेन शाह लेखिदिनु होला र बालेनले गरेका काम तपाईँलाई कस्तो लागेको छ त्यस विषयमा पनि प्रतिक्रिया दिन नबिर्सनुहोला दर्शकबिन काठमाडौँ भित्रका व्यावसायिक भवनहरू निजी मार्ट रेस्टुरेन्ट सपिङ कम्प्लेक्स मल अस्पताल लगायत स्वास्थ्य सेवा प्रदायक संस्थाहरूले सेवाग्राहीलाई नि शुल्क पार्किङ सेवा, सेवा। उपलब्ध गराउनु पर्ने भएको छ महानगरपालिकाको आर्थिक ऐन दुई हजार असीले यस्तो व्यवस्था गरेको हो बहुतले आवासीय वा व्यावसायिक भवनहरूमा रहेका व्यवसाय र सेवा प्रदायकलाई सम्बद्ध सेवाग्राहीसँग सवारी साधन पार्किङ बापतको शुल्क सङ्कलन गर्न निषेध गरिएको हो सेवाग्राही बाहेक अन्यसँग भने पार्किङ शुल्क लिन सकिने उल्लेख गरिएको छ व्यावसायिक रूपमा सवारी साधन पार्किङ प्रयोजनका लागि भवन निर्माण गरेमा भवन निर्माण सम्पन्न भएको मितिले पार्किङ प्रयोजनका लागि प्रयोग हुने क्षेत्रको दस वर्षसम्म सम्पत्ति कर छुट हुने व्यवस्था समेत गरिएको छ पार्किङ प्रयोजन देखाई नक्सा स्वीकृत गरेका भवनको पार्किङ क्षेत्रलाई अन्य प्रयोजनमा प्रयोग गरेकाको हकमा भने महानगरपालिकाले प्रचलित कानुन र निर्णय बमोजिम कारवाही गर्ने भएको छ यस्ता स्थानबाट सम्पत्ति सहित सम्बन्धित अन्य कर असुल समेत गरिने भएको छ यो सँगै सार्वजनिक सडकहरूमा सवारी साधन पार्किङ सञ्चालन गर्न अनुमति बन्द गरिने भएको छ काठमाडौँ महानगरपालिका आफैले निश्चित अवधि तोकेर दिएको कुनै सवारी साधनलाई पार्किङ सुविधा उपलब्ध गराए बापत निश्चित सवारी साधन पार्किङ शुल्क लगाई असुल गरिने भएको छ यसको लागि निजी भवन वा जग्गामा पार्किङ व्यवसाय सञ्चालन गर्ने व्यक्ति वा संस्थाहरूले महानगरपालिकाबाट पूर्व अनुमति लिएको हुनु पर्दछ महानगरपालिकाले अन्य सम्भावित क्षेत्र पहिचान गरेर पैदल मार्ग फुटपाथ बाहेक सवारी आवागमनमा अवरोध नहुने गरी नगर कार्यपालिकाले मापदण्ड तोकेर पार्किङ सुविधा उपलब्ध गराउन सक्ने ऐनमा व्यवस्था गरिएको छ यो ऐन जारी भएका बखत महानगरपालिकाले अवधि तोकेर पार्किङ सुविधा उपलब्ध गराएका स्थानका लागि क्षेत्र तोकेर शुल्क निर्धारण गरेको छ पार्किङ गराउँदा क्षेत्रगत आधारमा स्पष्ट रेखाङ्कन गरेर प्रवेश र बहिर्गमन फरक फरक गरी, र, र, हुने गरी प्रविधि प्रयोग गरेर व्यवस्थापन गर्नुपर्ने बताएको छ क्षेत्र र समयका आधारमा महानगर आफैले वा निजी क्षेत्रको सहयोगमा पार्किङ सञ्चालन व्यवस्थापन हुने भएको छ न्यु रोड धर्मपथ कान्तिपथ दरबार मार्ग लगायतका भित्री सहरी क्षेत्र त्रिपुरेश्वर रत्न पार्क भोटाहिटी केशरमहल लैन्चौरसम्म काठमाडौँको मध्यभागमा तोकिएका स्थानलाई क्षेत्र नम्बर एकमा राखिएको छ यस क्षेत्रमा सवारी साधन पार्किङ गरे बापत दुई पाङ्रेका हकमा पहिलो आधा घन्टासम्म पन्ध्र रुपैयाँ पार्किङ शुल्क र प्रति घन्टा पच्चिस रुपैयाँ पार्किङ शुल्क कायम गरिएको छ यसैगरी चार पाङ्रेका हकमा पहिलो आधा घन्टासम्म पचास रुपैयाँ पार्किङ शुल्क र प्रति घन्टा असी रुपैयाँ पार्किङ शुल्क कायम गरिएको छ क्षेत्र नम्बर एकमा उल्लेख गरिएका स्थान बाहेकका महानगरपालिका क्षेत्रभित्रका अन्य ठाउँलाई क्षेत्र नम्बर दुई मानिएको छ यी क्षेत्रमा दुई पाङ्रे सवारी साधन पार्किङ गरे बापत प्रति घन्टा पन्ध्र रुपैयाँ पार्किङ शुल्क चार पाङ्रेका हकमा चालिस रुपैयाँ पार्किङ शुल्क र चार पाङ्रेभन्दा ठुला सवारीका हकमा प्रति घन्टा एक सय रुपैयाँ पार्किङ शुल्क कायम गरिएको छ निजी क्षेत्रबाट निजी स्वामित्वको घर जग्गामा व्यावसायिक रूपमा सञ्चालित पार्किङमा दुई पाङ्रे सवारी साधनमा पहिलो आधा घन्टाका लागि पन्ध्र रुपैयाँ पार्किङ शुल्क पहिलो एक घन्टाका लागि पच्चिस रुपैयाँ पार्किङ शुल्क र त्यसपछि हरेक पन्ध्र मिनटका लागि पाँच रुपैयाँ थप शुल्क लिन सकिने व्यवस्था गरिएको छ यस्तै गरी चा। चार पाङे सवारी साधनका हकमा पहिलो आधा घन्टाका लागि चालिस रुपैयाँ पार्किङ शुल्क पहिलो एक घन्टाका लागि पचहत्तर रुपैयाँ पार्किङ शुल्क र त्यसपछि प्रत्येक पन्ध्र मिनटका लागि थप पन्ध्र रुपैयाँ शुल्क थप गरी लिन सकिने भएको छ यस्तै गरी काठमाडौँ महानगरपालिकामा लिफ्ट आधुनिक गरी, गरी र, महानगर वा आधुनिक प्रविधि प्रयोग गरी एकै स्थानमा धेरै सवारी साधन पार्किङ गर्ने गरी सञ्चालन गरिने र व्यवसायलाई व्यवसाय करमा पाँच वर्षसम्म शत प्रतिशत छुट प्रदान हुने व्यवस्था गरिएको छ महानगरपालिका आफैले वा निजी क्षेत्रको सहयोगमा आधुनिक प्रविधियुक्त पार्किङको व्यवस्था गर्ने ऐनमा उल्लेख गरिएको छ यसका लागि निजी क्षेत्रलाई पार्किङ स्थल निर्माण गर्न प्रोत्साहित गरिने भएको छ सवारी साधन पार्किङ गर्ने क्षेत्र र निषेधित क्षेत्र काठमाडौँ महानगरपालिका नगर कार्यपालिकाले तोक्न सक्ने जनाएको छ अपाङ्गता भएका व्यक्तिहरूले प्रयोग गर्ने सवारी साधनहरूलाई कुनै पनि पार्किङ शुल्क लाग्ने छैन यस्तै गरी आपतकालीन सेवाका सवारी साधन र महानगरपालिकाले तोकेको अन्य सवारी साधनलाई नि शुल्क पार्किङको व्यवस्था समेत हुने भएको छ नक्सा पास गर्दा भूमिगत पार्किङ क्षेत्र उल्लेख गरी व्यावसायिक प्रयोजन रहेको भवनको पार्किङ क्षेत्रलाई सहज गराउन सार्वजनिक संरचनाले अवरोध गरेको भए सो संरचनाको सुधारमा महानगरपालिकाले सहजीकरण गर्ने भएको छ भवन निर्माण गर्दा तथा नक्सा पास गर्दा भवनको क्षेत्रफल र उपयोगिताका आधारमा तोकिएको क्षेत्रमा अनिवार्य पार्किङ उपलब्ध गराउनु पर्ने छ पार्किङ क्षेत्रमा अनिवार्य रूपमा महानगरपालिकाले दिएको स्वीकृत पार्किङ सङ्केत वा चिह्न प्रयोग गरेर सूचनापाटी राख्नुपर्ने छ सूचना पार्टीमा पार्टी पार्किङ दर्ता नम्बर पार्किङ सम्बन्धी विवरण र शुल्क उल्लेख भएको हुनुपर्नेछ पार्किङ शुल्क उठाउँदा डिजिटल प्रणालीबाट अनिवार्य बिलिङ गर्नुपर्ने छ यसको विवरण नियमित रूपमा महानगरपालिकामा पेस गर्नुपर्ने उल्लेख गरिएको छ दर्शकबिन यसअघि काठमाडौँमा भद्रगोल रहेका पार्किङलाई व्यवस्थापन गर्न चालिएको मेयर बालेन शाहको यो कदम तपाईँलाई कस्तो लाग्यो कमेन्ट बक्समा प्रतिक्रिया दिन नबिर्सनुहोला